आदरणीय दर्शकवृन्द नमस्कार। तपाईँहरू हेर्दै हुनुहुन्छ परिवर्तन न्युज .com। हामी सधैँजसो समाजमा हुने गरेका विकास परिवर्तन र समाजमा घट्ने गरेका राम्रा नराम्रा घटनाहरूको चिरफारको सङ्गालो लिएर तपाईँ सामु आउने गर्छौँ। नकारात्मक समाचारहरूको विरोध गर्दै सकारात्मक समाचारहरूको पृष्ठपोषण गरी आज पनि तपाईँहरूको सामु हामी आइपुगेका छौँ। लागौँ आजको विषयतर्फ। त आउनुहोस् दर्शकवृन्द, आज म फेवाताल कसरी संरक्षण गर्ने भन्ने विषयमा राखिएको यो प्रस्तावना सहितको कार्यक्रम अन्तर्क्रिया कार्यक्रममा छु। म आज जिल्ला समन्वय समितिको कार्यालय हलमा छु, सभा हलमा छु। प्रस्तावित संरक्षित फेवा जलाधार व्यवस्थापकीय योजनाको प्रारम्भिक मस्यौदा प्रतिवेदनमा छलफल तथा सुझावको लागि अन्तर्क्रिया कार्यक्रमको अध्यक्षता जिल्ला समन्वय समिति कास्कीका अध्यक्ष बैनबहादुर छेत्री अधिकारीले गर्नुभएको सो कार्यक्रमका प्रमुख व्यक्तित्व, आकर्षक व्यक्तित्व हुनुहुन्थ्यो, जसले आन्तरिक रूपमा फेवाताललाई कसरी जोगाउन सकिन्छ त्यसको मार्गचित्र सहित देखाइरहनु भएको थियो डाक्टर कृष्ण कार्कीले। हामी उहाँकै यो भिजुअलाइज थोरै यहाँ देखाएर अरू कुराहरू गर्नेछौँ र त्यहाँ भाग लिने सबैले के भन्नुहुन्छ आउनुहोस् जस्ताको तस्तै। घरमै आउन थाल्यो, त्यसो गर्दाखेरि त्यसको माथिमा कसरी जाने, कसरी हुनसक्छ, तपाईँहरूको कहाँ के राख्न सक्नुहुन्छ भनेका कुराहरूबाट चाहिँ धेरै ठुलो रूपमा उठेका थिए र यसलाई पनि एउटा चाहिँ ठुलो रूपमा हामीले चाहिँ यहाँ समावेश गरेका छौँ। त्यस्तै गरेर अहिलेसम्मको कुराहरू त माथिल्लो भेगका कुराहरू भए, अफिसमा पनि ग्रामीण भेगका कुराहरू भइसकेपछि फिर्के र फुलौनी खोलामा फिर्के र फुलौनीको चाहिँ मेन प्रब्लम चाहिँ पोल्युसनको कमेन्टै गर्न त सक्दिनँ। अब सरस्वती हेर्दा ठिकै लागेको छ, तर यो बजेटको एस्योरेन्स कसले गर्ने हो र यो बजेट कार्यान्वयन कसले गर्ने हो भन्ने कुरा पनि रिपोर्टमा प्रश्न आउनुभयो। किनभने फेवाताल संरक्षण अहिले चाहिँ सबैजनाले, मैले पनि फेवाताल संरक्षण, तैँले पनि फेवाताल संरक्षण भनेर हामी भनिरहेछौँ, तर एकदमै तिरमर्का परेको बेला भनेको फेवाताल कसैले मिच्यो भने त्यहाँ गएर बोलिदिने कोही छैन, रामबहादुर पौडेल गएर बोलिदिनु पर्ने स्थिति छ। त्यसमा त यस्तो परिस्थितिलाई हामीले अब निरुत्साहित मात्रै होइन, नियन्त्रण गरेर राज्यको कन्ट्रोल गर्ने एउटा डेडिकेटेड निकाय हुनुपर्छ। हुन त अब प्रदेश सरकारको अब अहिले चाहिँ वन तथा वातावरण र भू संरक्षण मन्त्रालय अन्तर्गतै ताल संरक्षण तथा प्राधिकरण गठन गरेर एउटा काम गरेका छ। तर पछिल्लो समयमा 3-4वटा काम चाहिँ सम्झनायोग्य छन् यो फेवातालको विषयलाई लिएर। एउटा चाहिँ हाम्रो विश्वप्रकाश लामिछानेले दिनुभएको प्रतिवेदन एउटा यो सम्झना लायक काम छ। अब रामसर सूचीमा लाने काम पनि अर्को एउटा सम्झना लायक काम हो। अहिले पुण्य पौडेलले जुन डिमार्केसन गरेर राजपत्रमा निकाल्नु भयो, यो पनि छोटो समयमा गरेको एकदमै सम्झना लायक काम छ। त्यस्तै अर्को चाहिँ अब हामीले अहिले यो फुड ट्र्याकहरू बनाउने भनेको छौँ, एउटा किसिमको गति यसले पनि दिएको छ। अरूले हेर्दा हुन्छ 1 किलोमिटर जति पनि हामीले बनाऊँ। अब हामीले काम चाहिँ किन मैले भने अलिक छिटो गर्नु पऱ्यो, फास्ट गर्नु पऱ्यो। त्यस्तै अर्को चाहिँ अब फेवातालभित्र हाम्रो चन्द्रकान्त बरालले जुन चाहिँ गुन्डीकोट बनाउनु भएको छ, त्यो पनि एउटा सम्झना लायक चाहिँ यसैको भित्र। अब आउनुभएको पोखरामा तपाईँलाई सहयोग गर्न चाहन्छौँ सर, तपाईँ आह्वान गर्नुभएको छैन सर, तर तपाईँ आएर यी जनप्रतिनिधिहरूलाई बनाउनु भयो, तपाईँले छलफल गर्नुभयो, यो प्रेजेन्टेसन गर्नु, तपाईँ ठुलो अङ्ग्रेजीमा प्रेजेन्टेसन गर्नुभयो, अङ्ग्रेजीमा ड्राफ्ट गर्नुभयो, त्यो सर्च गरेर पनि निकाल्न सकिन्छ सर। तर म तपाईँलाई आह्वान गर्न खोजिरहेको सर, तपाईँ हाम्रो पाहुना हो, तर पाहुना हो भन्दैमा तपाईँले प्रेजेन्टेसन गर्ने कुराहरू सशक्त रूपमा प्रस्तुत गर्न सक्नुपर्छ सर। अनि हामीले भनेको खोजा के हो भने फेवातालको समस्या हुनुपर्छ, एउटा कुनै शर्तमा, एउटा कुनै पनि हालतमा संरक्षण हुनुपर्छ, तर संरक्षण गर्ने नाममा जुन किसिमका अवैध कुराहरू गइरहेछ त्यसको पनि हामी खण्डन गर्न चाहन्छौँ। र तपाईँले मैले वडा अध्यक्षसँग सोधेँ, तपाईँसँग उहाँले सम्पर्क गर्नुभयो कि गर्नु भएन? उहाँले भन्नुभयो गर्नु भएन। हो, तपाईँ यहाँ आइसकेपछि कुन कुन वडासँग सरकार लाग्छ यो जलाधारको कुराहरू, फेवाताल कुन कुन वडामा सरकार लाग्छ, त्यहाँ तपाईँले उहाँसँग भेट्नु पर्थ्यो र उहाँसँग पनि केही नलेज लिन सक्नु पर्थ्यो। त्यसैले म तपाईँले त्यो निवेदन गर्न चाहन्छु सर। अरू पनि के भन्न चाहन्न, तपाईँ हाम्रो गेस्ट हो, पोखराको गेस्ट हो, तपाईँ हामी सहयोग गर्न चाहन्छु। तर
यसरी फेवातालसम्म जोड्न सक्दैन। मैले के भन्न खोजेको भने हामी खास गरेर फिर्के बुलौदी र फेवातालसम्म सरकार राख्छौँ र त्यसो सरकार राख्ने नाममा जसरी एउटा चेक ड्याम त्यो 3 वर्ष भयो, 4 वर्ष, 5 वर्ष भयो, त्यहाँ फिर्के खोलामा पहिलो कुरा ढल मिसाइएको छ। त्यो ढलमा प्लास्टिक चाहिँ फोहोर बेला आउँछ, मलमूत्र आउँछन्। त्यो मलमूत्र रोक्नको लागि महानगरपालिकाले केही पनि गर्दैन, कुनै चासो दिएको छैन। एउटा कुरा समस्या त्यहाँ छ। र अहिले हामीले खोजेका थियौँ हाम्रो आदरणीय नगरपिता मेयर साहबलाई हामीले खोजेका थियौँ, हामीले उहाँ देख्न सकेनौँ। वडा कारणवश काम पऱ्यो होला, तर पनि हाम्रो वडा अध्यक्ष मेरो आदरणीय दाइहरू आउनुभएको छ, म उहाँलाई सहयोग गर्न चाहन्छु। तर हाम्रो भनाइ के हो भने यस्तो महत्त्वपूर्ण कार्यक्रममा उहाँ मेयर साहब पनि आउनु पर्थ्यो। त्यसको लागि पनि हामीले भन्न चाहन्छौँ। र यहाँ पुण्य दाइ हुनुहुन्छ, हाम्रो आदरणीय बैनबहादुर सरले हुनुहुन्छ, लगायत हाम्रो विभिन्न सरहरू हुनुहुन्छ, हामी स्वागत गर्छौँ। तर महत्त्वपूर्ण पाटो भनेको हाम्रो मेयर साहबको हो। त्यसैले मेयर साहबलाई पनि उपस्थित गराउन सक्नुपर्थ्यो, हामीले त्यो गर्न सकेनौँ। त्यसैले यो कार्यक्रम यसरी फितलो हुन्छ, यो फितलो गराइएको हो कि गर्न खोजिएको हामीले पनि बुझेको छैनौँ। त्यसैले हामी के भन्न चाहन्छौँ भने फेवातालको लागि हामी ज्यान दिन तयार छौँ, हामीलाई कुनै स्वार्थ छैन हाम्रो। त्यसैले हामी भन्न खोजेको भने अब मैले कतिपय पुण्य दाइलाई पनि फोन गर्ने गरेको छु, मेयर साहबलाई पनि फोन गर्ने गरेको छु। हामी स्थल पनि गएर पत्रकार साथीहरूले गएर त्यसको उजागर गर्ने गरेका छौँ। र जब हामीले डोजर अभियान पटक पटक खपाउने लगायौँ र त्यहाँ जुन किसिमको काम हुनुपर्थ्यो काम हुन सकेन, यसमा महानगरको कमजोरी हो भने मैले भन्न इच्छा थियो। मेयर साहब अगाडि हाम्रो अभिभावक हुन्, त्यसो हुनाले त्यो हुन नसकेको हुनाले अरू कुरा के गरौँ, हामीले जो जिम्मेवार मान्छे यहाँ हुनुहुन्न भने अरू कुरा हामीले के गरौँ। त्यसैले अर्को कार्यक्रममा अब उहाँलाई पनि उपस्थित गराउने गरेर उहाँको समय लिएर उहाँको समयअनुसार हामीले कार्यक्रम गरौँ भन्नको लागि मैले निवेदन गर्न चाहन्छु। जुन एउटा कार्यक्रम भएको छ जो सराहनीय छ, तर मैले फेरि पनि अघि सरलाई पनि मैले लेखेर दिएको छु, यत्रो भू तथा जलाधार संरक्षण समिति छ, नागरिक स्तरबाट त्यहाँ कसैलाई आमन्त्रित गरिएको छैन। त्यसमा हामी हुनुपर्छ भन्ने छैन। हाम्रो नागरिक समाज छ, भोलिन्टियर गर्ने नागरिक समाज छ। नागरिक समाजले त्यहाँ उपस्थित गराइदिनु भने, सहभागी गराइदिनु भने आमन्त्रित सदस्यमा हामीलाई कुनै सेवा सेवा चाहिन्न। तर यहाँ भएका कार्यक्रमको एउटा नागरिक जागरण गर्नको लागि पनि एउटा नागरिक समाजको आवश्यकता छ। त्यो नागरिक समाज भनेको हाम्रो नागरिक समाजको आस्के हो, त्यसको प्रतिनिधित्व गर्नको लागि पनि तपाईँहरूसँग हार्दिक निवेदन गर्दै म अब यस्ता कुराहरूलाई अलिक गम्भीर भएर सोचेर कार्यक्रम गर्नको लागि म निवेदन गर्न चाहन्छु। धन्यवाद छ, नमस्कार। एउटा गीत सुनाउन चाहन्छु म मिलन लामाको। त्यो चाहिँ मैले चाहिँ हाम्रो लेक साइडमा फेस्टिभल हुन्छ कि, फेस्टिभलमा एक दिन हुँदै थियो। मलाई अलिक पहिला, अहिले त होइन, पहिला मलाई त फेस्टिभल साह्रै मन पर्थ्यो, कन्सर्टहरू मनपर्ने। अनि मिलन लामा स्टेजमा आउनुभयो, माझी दाई पोखरा फेवातालको लम्बाया साँच्चैको नलम्बु ख्यालै ख्यालैको भनेर उहाँले गीत गाउनुभयो। अनि उहाँले नमस्ते पोखरा, मेरो आमा बितेको 15 वर्ष भयो। अनि मैले मेरो आमा हुनुहुन्न, मैले यो गीत गाउन थालेको 15 वर्ष भयो। र त्यो जुन दिन मैले यो गीत गाएँ त्यो दिनबाट मलाई 2 छक खाना टुटेको छैन भन्नुभयो उहाँले। मात्र हेरेर गीत गाएर उहाँले रोयल्टी समेत तिरेर आफ्नो जीविकोपार्जन गर्न सक्ने क्षमताको फेवाताल हो भन्ने मैले बुझेको छु। हेरेरै मात्रै पनि मान्छेको जीव क्रिएसन हुनु पऱ्यो आफूभित्र, यतिकै त हुँदैन। स्वास्थ्य लाभ गर्ने मान्छेहरू त्यस्तै छन्। अब यो जलाधारको कुराकानी गर्दाखेरि जलाधारको कुरा अहिले मात्र उठेको होइन। यो जलाधार 18 सालमै जलाधारको कुरा छ। राजा महेन्द्रले उद्घाटन गरेको भनेर लेखेको छ। क्याचमेन्ट एरिया 4500 वर्ग मिल भनेर लेखेको छ क्याचमेन्ट एरिया। त्यतिखेरैबाट फेवातालको जलाधार क्षेत्रको बारेमा कुरा अब यो सरकारी स्तरमा उठिसकेको अवस्था छ, त्यसको बचावटको हिसाबबाट। त्यसपछि 30 सालमा टाउन प्लान बनेको छ। टाउन प्लान हेऱ्यो भनेदेखि यो पोखराकै टाउन प्लान छ, जलाधारको कुरा छ। वडा नम्बर 6 यो फिर्के खोलाभन्दा उतातिर त यसको माटोको संरचनाको पुरा स्टडी भएको छ। त्यो स्टडी हुँदाखेरि त्यहाँनिर चाहिँ माटो एकदम छिद्र टाइपको भएको कारणले त्यो कुनै पनि हाम्रो टोयलेटहरू यी सबै कुराहरू तालमा जान्छ। त्योबाट नजिक गर्न हुँदैन। 100 मिटरको बफर जोन चाहिन्छ भनेर त 58 सालमा जाइकाले प्रतिवेदन दिएको छ। त्यो 30 सालमा पनि के भनेछ भने 30 सालकोमा 200 फिट भनेको छ। 200 फिट भनेको 65 मिटर होइन। त्योभन्दा यता चाहिँ घर बनाउनु हुँदैन भनेर 30 सालमै भनेको छ। त्यो मन्त्री परिषदबाट पारित गर्छ। त्यो विषयलाई जाइकाले पनि 58 सालमा गर्दाखेरि हाम्रो पुण्य सरहरू पनि हुनुहुन्थ्यो। त्यतिखेर गर्दाखेरि चाहिँ अध्ययन गर्दाखेरि 65 मिटर अनिवार्य भनेर भनेको छ। किनभने त्यहाँनिर एउटा टेस्ट छ। टेस्ट के गरेको छ भने त्यो बाटोभन्दा माथिपट्टिको एउटा टोयलेटमा ब्लुटुथ र केमिकल्स हालेर टोयलेटभित्र 3 बजे हाल्दाखेरि भोलिपल्ट बिहान 12 चोकमा निलै भएको चाहिँ प्रतिवेदनमा छ।
त्यस कारणले त्यहाँको माटोको संरचना कस्तो छ भने एकदमै पानी चाहिँ सोसेर तालतिर जाने संरचना छ। त्यस कारणले बफर जोन आवश्यक छ है ताल संरक्षणको लागि, तालको शुद्धताको लागि भनेर आएको हो प्रतिवेदन। भनेदेखि यस्ता कार्यक्रम गर्नुको औचित्य पनि छैन। प्रतिवेदन त हुबहु लागू गर्नु पर्यो नि, प्रतिवेदन त लागू गर्ने प्रयत्न गर्नु पर्यो, सकिएन भने पनि प्रयत्न गर्नु पर्यो कि प्रयत्न गरेको देखिँदैन। मात्र यहाँनिर बजेट छुट्यायो अनि त्यसपछि काम अनि यस्ता रिपोर्टहरू तयार गर्यो। रिपोर्ट त कति छ, कति चाहिँ एउटै रिपोर्ट छ। तपाईँहरूले हेर्नुभयो भने जलाधार क्षेत्रकोले अझै विस्तृत अध्ययन गरोस्। 2014मा चाहिँ डाक्टर बसन्त अधिकारीले उहाँ पोखराकै हुनुहुन्छ, बेगनासको हुनुहुन्छ, उहाँ पुल्चोक कलेज पढाउनुहुन्छ, उहाँ सिन्जेसँगै विज्ञ हो। उहाँले चाहिँ 117 ठाउँमा चाहिँ जलाधारका ड्यामहरू बनाउनुपर्छ भने साना ठुलादेखि लिएर त्यसको खर्च समेतको उहाँले चाहिँ एउटा तयार गर्नुभएको छ। त्यसलाई विस्तृत अध्ययन गरेर त्यसैलाई आफूले मात्र सबै कुरा जानिन्छ भन्ने होइन, जान्ने मान्छे बोलाएर त्यसलाई बुझेर अनि एप्लाई गर्यो भने फेवाताल बच्छ। होइन भनेदेखि चाहिँ कसैको जीविकोपार्जनको लागि चाहिँ फेवाताल चाहिँ दिनदिनै यस्ता मिटिङहरू गरेर चाहिँ फेवाताल बच्दैन भन्ने चाहिँ मेरो ठम्मै छ। बहस नोट मागेको छ पुसको 10 गतेबाट माघ, फागुन, चैत, वैशाखको 16 गते फैसला गरेछ। त्यो बेलामा उसले सबै यो प्रतिवेदनहरू अध्ययन गरेको छ, फेवातालमा आएर स्टडी गरेको छ, हेरेको छ अनि त्यसपछि फैसला लेखेको। यत्तिकै हचुवाको भरमा फैसला लेखिएको चाहिँ होइन। उहाँहरू फैसला गर्ने न्यायाधीशहरू बार बार यहाँ आउँदाखेरि उहाँहरूले चाहिँ खोइ त हामीले फैसला गऱ्यौँ, खोइ त कार्यान्वयन भनेर उहाँहरू चाहिँ भनिरहनुहुन्छ हामीलाई चाहिँ बेला बेलामा भेटेको बेलामा। उहाँहरूले यत्तिकै गरेको फैसला होइन, फैसला अदालतले यत्तिकै गर्यो भनेर हामी अहिलेको जमानामा मान्छे कस्ता भयौँ भने अर्कालाई विश्वासै नगर्ने, अर्काले गरेको कामलाई विश्वासै अदालतलाई पनि विश्वास नगर्ने, कसै विज्ञलाई पनि विश्वास नगर्ने, आफै ठुलो मै ठुलो हुने हाम्रो चलन छ एउटा कुरा। अर्कै 65 मिटरभित्रको जग्गामा अहिले चाहिँ यो केदारेश्वरले चाहिँ घर बनाउँदैछ। म चाहिँ त्यसको पहिल्यैदेखि त त्यो कोमागाने पार्क पनि अधिग्रहण गरेको जग्गा हो अनि त्यो पार्कलाई बचाउनुपर्छ भनेर 51 सालदेखि त अदालतमा मुद्दा लड्यो। त्यो सुन्दर पार्कमा एउटा मुद्दा लड्यो भने कोमागाने पार्कमा पनि अर्को मुद्दा लडेर उद्देश्य विपरीत कुनै पनि कार्य नगराउनु भनेर चाहिँ त्यो आदेश परमादेश जारी भएको छ। अब मुद्दा भनेको अवहेलनाको मुद्दा हो, अदालतमा गयो। मैले वडा प्रहरी वडा कार्यालयको चिठी देखेँ, उहाँहरूले चाहिँ यति बाई यतिको घर बनाउनु सार्वजनिक जग्गामा। वडा अध्यक्षले घर बनाउने अथोरिटी दिन सक्छ? त्यो चाहिँ प्रकृतिमाथिको अपराध हो कि होइन? त्यो चिठी लेख्ने सिफारिस गर्ने वडा अध्यक्ष प्रकृतिमाथिको अपराध गरेको ठान्छु मैले। अर्को कुरा जिल्ला समन्वयले पनि घर बनाउनलाई चाहिँ अनुमति दिने सिफारिस गर्ने कुन कानुनले दिन्छ? त्यो जिल्ला समन्वयलाई चाहिँ के अरे त्यो सार्वजनिक मलाई चाहिँ अलिकति सास फेर्न गाह्रो भयो कुन है पानी पनि खाँदै मैले। जिल्ला समन्वयलाई कुन कानुनले त्यो सार्वजनिक जग्गामा अधिग्रहण गरेर ग्रिन बेल्ट पार्क बनाउने भनेको जग्गामा घर बनाउनलाई अनुमति दिन्छ? अब यो कारणले उहाँहरूले अनुमति दिएका कारणले हामी त्यहाँ चाहिँ क्रिस्चियन भएको छौँ। फेरि अब यो क्रिस्चियन हो, त्यो भएर गुरुकुल बनाउनलाई दिएको भयो भनेलाई यो अब मेरो आमा मसँग विरोध गर्नुहुन्छ त चाहिँ अब क्रिस्चियन भइस भनेर। यस्तो खालको वातावरण तपाईँहरूले कानुनको हुबहु पालना नगरिदिएको कारणले हामी जस्तो मान्छेहरूले प्रताडित हुनु परेको छ त्यहाँनिर। त्यस कारणले तुरन्त रोक्नुहोस्। त्यो कुरा पनि भन्छु मैले चाहिँ एउटा विषय यो भन्छु भन्दै फेवातालको विषयमा म अहिले मात्र होइन बार बार क्वेसन उठाउनु छु। कुनै पनि कुरामा मैले सक्ने कुरामा म चुक्ने छैन र मेरो फाइदाको लागि पनि म गर्ने होइन। मैले चाहिँ अरू सबैका लागि चाहिँ गर्ने हो भन्दै मेरो भनाइ यति नै राख्छु। यो अब मैले जानेदेखिको कुरामा 7 वर्षदेखि ज्यादामा बढी खेल्न खेलेको मान्छे र बढी खेल्नमा असाध्यै सिपालु मान्छे हो र अनि 28 सालभन्दा यता र 31 साल पुस 17 गते बाँध फुटेको दृश्य र मैले त्यहाँ माछा मारेको ती दृश्यलाई सबै थाहा छ। अनि जब हाम्रो 30-32 सालदेखि यता 4 जलाधार क्षेत्र घोषणा भएर हाम्रा प्रत्येक वडामा कार्यहरू गठन भएर उसले गरेका मसिना काम जसलाई चाहिँ कुटोले बढाएर दिए क्या। हरेक कन्टुर हरेक खोला खोल्चीलाई तत्पन्धन त्यहाँ ग्याबिङ जाली हरेक कुराहरू गरेर र त्यो जलाधार क्षेत्रमा भएका पोखरी संरक्षण, त्यो क्षेत्रका चाहिने खेतबारीमा खोला संरक्षण, गराज संरक्षणदेखि सबै काम त्यो जलाधारले गर्यो। यसैका कारणले गर्दा अहिलेसम्म ज्यादाले यो हामी देख्न पाएको। यदि त्यो आउँदैन थियो भने अहिले खतम हुन्थ्यो।
ती बनाएका संरचनाहरू अहिले सबै सरकार ध्वस्त भइसके र कतिपय त्यहीँका ढुङ्गा झिकेर हरेक कुराहरू गर्ने अहिले उत्खननको काम मात्रै भएको त्यही भएर म के भन्छु भने हामीले मैले त यो मेरा वडामा भएका फाइल बनाएर यी काम गर्नुपर्ने त्यो यो कतै बनाएर फाइलमा लिएर आएको यसरी हरेक वडाका जस्तै ठिकै खोलादेखि हरेक खोला वरिपरिका खोलाहरूलाई हामीले उहाँले त्यो निकालेको त्यो बजेट पनि खासै ठुलो कुरो छैन अहिले काम गर्नलाई स्थानीय सरकार र प्रदेश सरकार केन्द्रीय सरकारलाई त्यो एरिया जिम्मा दिएर काम गरियो भने यो ठुलो कुरै छैन तर अहिले पछाडि दिनमा के भयो भने यो जुन जलाधार क्षेत्रमा काम गर्दा हजुरले अध्ययन गर्दा नि हामी ड्राई सिजनमा गयौँ क्या त्यहाँ अहिले हेर्नु पर्यो आजभोलि हेर्नु पर्यो मैले अस्ति हाम्रो यहाँ पनि बढी हुन्छ मैले मेरो साहब हाम्रा यहाँका सिविल साहबसँग माथि देखाएँ अहिलेको अवस्था हामीले हर्कट खोलाको अहिले बग्ने अवस्था घरे खोला त्यहाँका खोलाको अवस्था प्रत्येक खोलाहरूको अहिले भएको अवस्थाले हेरेर तपाईँले प्रतिदिन बनाउनु भयो भने तपाईँको यो बजेट पनि डबल हुन्छ अनि धेरै खाका राम्रो आउँथ्यो हामी ड्राई सिजनमा हिउँदमा आएर आफ्नो समयमा आएर त्यो काम गर्छौँ त्यसले गर्दा यो अलिकति चाहिँ मेल खाँदैन त्यति हुँदाहुँदै पनि अहिले यो जलाधार क्षेत्र सबभन्दा ठुलो र मानव बस्ती असाध्य भएको र मानव बस्तीलाई पनि अलिक तीव्र गतिमा पर्ने अब यता त घर बनाउने ठाउँै छैन उद्योग धन्दा व्यवसाय सबै उतै लम्किएको हुँदाखेरि अब 2-4 वर्षमा त्यो क्षेत्रमा भएका खोला जति जम्मै जति यो फिर्केखलमा यो प्रहरी हुँदै पानी धमिलो आउँछ नि तिनमा सबैमा बग्छ चैतानी बग्छ घरघाट ढलहरू सबै तिनै खोला आउँछन् र त्यसरी बग्छ त्यस कारण यसलाई व्यवस्थापन गर्न हामीले कसरी काम गर्नुपर्छ जतिसक्दो छिटो गऱ्यौँ भने फिर्ता लाउँछ नत्र फिर्ता लाउँदैन गत वर्ष र यो वर्ष सबभन्दा मेरो जीवनमा देखेको फिर्ता पुगेको त्यो हामीले सिचुएसन ड्याम त लगाऊँ नि सिचुएसन ड्याम लाग्दा प्राविधिक कमजोरी भर्ती भन्ने कुरा अलिक कसैलाई थाहा हुन्छ जुन जलाशय क्षेत्रमा काम गर्दा सिँचाइमा काम गर्दा त्यहाँका विज्ञ इन्जिनियरलाई राखेर त्यो संरचना बनाउँदा हामीले त्यहाँका ढुङ्गा माटो गिटी प्रयोग गरेर काम गऱ्यौँ त्यो राम्रो पर्छ नि होला तर त्यो अहिले भत्केर सबै सिचुएसन जति खातामा आउने काम भएको छ त्यस कारणले गर्दाखेरि अब अलिकति कुन क्षेत्रमा काम गर्दा कुन मेन पावरलाई प्रयोग गर्ने भन्ने त्यसको पनि ल्याजोखा गरेर जलाधार अहिले मेन खोजेको चाहिँ जलाधार क्षेत्रमा भएका पोखरीहरू मैले एउटा सिमतालको पोखरी हाम्रो बनकोटा संरचना डबल बुझ्छु तर हजुर 10,000 दिनुहुन्छ अनि ल्याएर हाल्दा त्यो खोला कसले पैसा हाल्यो यस्तो अवस्थाले खाता संरक्षण हुँदैन र दिगो जलाधार क्षेत्र व्यवस्थापन कार्यक्रम ल्याएर त्यो विगतको जस्तो त्यसलाई चाहिँ अनुभव लिएर जतिसक्दो छिटो काम गरेन भने खाता जतिसक्दो पुरिन्छ भन्दै निर्देशक भएर हामी अन्तर्गतकै कार्यालय अफिस हो तर कास्कीमा राख्न पर्थ्यो अफिस हुन त विरत जलाधार छ तर उहाँको हेर्ने भनेको यहाँदेखि लुम्बिनी प्रदेशको सबै हो त्यस कारणले हाम्रो यो भनेको चाहिँ स्पेसिफिक अफिस फेवा वाटरको लागि नै चाहिन्छ त्यसको लागि सङ्घीय सरकार अथवा प्रदेश सरकारले त्यो संरचना ल्याउनु पर्यो त्यसपछि हाम्रो स्थानीय जुन चाहिँ हाम्रो महानगरपालिका र अन्नपूर्ण गाउँपालिका हो दोस्रो कुरा चाहिँ अब यो संरक्षित जलाधारको चाहिँ ऐन 2039 सालको छ त्यो 39 सालको पञ्चायतको ऐनलाई अहिले हामीले चाहिँ बहुदल गणतन्त्र भइसक्यो सुधारेका छैन त्यस कारणले सुधारेर अहिले एप्लिकेबल बनाउनु जसले पनि जे पनि काम गर्दैन विज्ञ छैन अनि जे पनि त्यही काम गरेर जिम्मेवारी हामीले क्षमता अनुसार काम दिनु पर्यो नि त्यो भएन त्यो कारणले गर्दा पनि यी समस्याहरू सिर्जना भएको छन् त्यो ड्यामहरू फुटेको छ माथिल्लो जलाधार क्षेत्रबाट काम गर्दै आउनु पर्थ्यो त्यो नभएको कारणबाट अहिले चाहिँ ड्याम फुटेको चाहिँ हर्कममा फुट्यो भन्ने मैले सुनेको छु अरू पनि अब त्यो एकदम जुन पूर्ण अवस्थामा चाहिँ छन् कहिले कनेक्ट भएको चाहिँ छैन माथितिर काम खरे खोलामा काम गर्नु पर्थ्यो अझ धेरै माथितिर अझ बढी काम गर्नु पर्थ्यो पाखाहरूमा खोल्साखोल्सीमा काम गर्नु पर्थ्यो बाटो खनिएको छ बाटोको छेउछाउमा समर्थन काम गर्नु पर्थ्यो त्यो नगर्ने तलाएर चाहिँ हामीले के भन्छ त्यो माछामारले चाहिँ ढडिया थापे जस्तो चाहिँ ड्याम बनाएर हुन्छ माथि नै संरक्षण गर्नु पर्छ यदि तल सुरक्षित भने माथि संरक्षण गर्नु पर्यो पहिला त्यो होइन कि यो जलाधार क्षेत्रको विज्ञको कुन कार्यालयको निकाय हो त्यसले जिम्मेवारी पाउने गरिकन काम दिनुपर्छ हामी जाउँला हामी सधैँ जागिर खाने होइन त्यो निकाय चाहिँ गठन हुनुपर्छ त्यसले काम गर्नुपर्छ जो पाइ त्यसलाई जिम्मेवारी दिएर हुँदैन त्यो हिसाबले काम होस् भन्ने मैले यो सिफारिस किसिमले होस् यो ऐन नियमहरू चाहिँ 42-39 सालमा ऐन 42 सालमा घोषणा ऐन नियम ल्याएर त्यो रङ्गडो ऐन नियम भन्छु मैले जनतालाई चाहिँ कि चाहिँ हामी चाहिँ राम्रो चाहिँ एउटा राहत दिने गरिकन त्यो संरक्षित क्षेत्र जलाधार क्षेत्रमा चाहिँ संरक्षित क्षेत्र घोषणा गरिसकेपछि जनताले पनि अपर्याप्त महसुस गर्ने गरिकन हामीले संरक्षण काम पनि गर्ने जनताले पनि यो हाम्रो जलाधार क्षेत्र है भन्ने महसुस गर्ने गरिकन त्यो ऐन आइदिएको भए पक्कै पनि लागु हुन्थ्यो होला
त्यो नआएको कारणबाट यो समस्या आएको हो। त्यसो भएको हुनाले अब चाहिँ हामीले ऐन नियम सुधार गर्दा पनि जनतालाई उपयुक्त हुने, त्यहाँ विनाश पनि नहुने, तल्लो तटीय क्षेत्र माथि तटीय क्षेत्रको अन्तरसम्बन्धलाई चाहिँ बुझ्ने गरिकन काम गर्नुपर्छ। एक धारणा काम गर्नुपर्छ। मलाई अहिलेको कार्की सरको चाहिँ प्रेजेन्टेसन राम्रो लाग्यो। बेहतर रूपमा फेवाताल संरक्षण गर्ने कुरामा, यसको क्याचमेन्ट एरिया संरक्षण गर्ने कुरामा राम्रो कन्सेप्ट ल्याउनु भएको छ। केही कुरा जो हाम्रो तल्लो तटीय क्षेत्रलाई संरक्षण गर्ने कुरा अलिक मुस्किल भएको जस्तो लागेको। मैले पहिलो यस क्षेत्रलाई के जोडेँ भने कम्तीमा एउटा बाइपासले जोडेको भए हुन्थ्यो। आनन्ददेखि लिएर अब 7 नम्बर एरिया 7 नम्बर एरियालाई समेत लिएर कम्तीमा फेवाताल जोगाउने कुरामा जुन एउटा पोल्युसन भएको छ, यो एक किसिमले हेऱ्यो भने यहाँ 5-7वटा वडाको त्यो पोल्युसन सबै फेवातालले छेक्नु परेको छ। कम्तीमा यसलाई तर्काउन सकेको भए पोल्युसनबाट फेवाताल जोगाउन सकिन्थ्यो भन्ने कुरा छ। अर्को कुरा हाम्रो एकजना सरले दोहोऱ्याउनु भएको थियो। आज विशेष गरेर फेवा जिल्ला भू तथा जलाधार संरक्षण समितिले जुन आयोजना गरेको छ, म धन्यवाद दिन चाहन्छु। मलाई लागेको थियो यो कार्यालय नि कोल्याप्स भयो कि जस्तो लाग्यो। फेरि पिउँ र अलिकति काम सुरु गर्न थालेको रहेछ, खुसी लाग्यो। भन्नुपर्छ मम्मडी सर म चिन्छु उहाँलाई। त्यही बेला हो हामीले काम गरेको माथिल्लो तटीय क्षेत्रमा। यद्यपि 39-40 सालतिर किनकि इन्जिनियर हुनुहुन्थ्यो मम्मडी सर, टाइम लाग्छ होइन, 35 वर्ष अब त्यसको हुनुभयो। त्यो क्षेत्रले त्यति बेला यो कार्यालयले त्यो माथिल्लो तटीय क्षेत्रमा यदि त्यसको संरक्षण गर्ने काम नगरेको भए फेवाताल आज चाहिँ साँच्चै आधा सकिन्थ्यो। अहिले जति सक्यो त्यसको अझ बढी आधा छ त्यो अवस्था। त्यो त्यति जोखिम क्षेत्र छ माथिल्लो तटीय क्षेत्र। त्यसकारणले उहाँले त्यो गरेको काम वा यो भू संरक्षण कार्यले गरेको काम माथिको हर्पन खोला यतापट्टि गएर अधेरी खोला ती विभिन्न शाखा खोलाहरूमा उहाँले गर्ने प्लान्टेसन, त्यसपछि चेक ड्याम, उहाँले बनाएको रिटेनिङ वाल, यस्ता सिमेन्टेड छैन, ढुङ्गाले बनाएको रिटेनिङ वाल हेरेर जानु ठाउँले हजुर जानुहोस्। 35-40 वर्ष भयो होला, जस्ताको तस्तै छ है त उमेर सर, जस्ताको तस्तै छ ल, जस्ताको तस्तै छ। त्यसरी पो काम गर्ने तरिका त्यो हो क्या। मलाई लाग्छ 16-17 जना चाहिँ ज्यामीले जम्मा 4वटा ढुङ्गा मात्रै त्यसका त्यसरी त्यस्ता राम्रा ढुङ्गाले अट्काएर त्यो खोलालाई त्यसरी नियन्त्रण गरेको छ। अहिले हाम्रो काम सिमेन्टले बनाएको काम पोहोर बनाएको अहिले त्यसको शक्ति, त्यसको सेफ्टी ट्याङ्क 900 जना मान्छे छन्। त्यसको त्यो सेफ्टी ट्याङ्कको सबै फोहोर त्यो सशस्त्रको चाहिँ प्रहरीबाट त्यो बाइपास गरेर ठ्याक्कै फेरिएको गर्मी बस्नुहुन्न। हाम्रो यहाँको बस्ती एरियामा ल होइन भाइ, हामी डेलिगेसन पनि गयौँ भने मैले पैसै छैन, प्रहरी कार्यालय पनि छ ल छ यसरी जोडिएको। खोइ त सरकारको ध्यान, खोइ त अलिकति सम्बन्धित निकायको ध्यान, खोइ यसरी बच्छ फेवाताल जो चाहिँ नि मुली उही सुली जस्तो जसले जे गरे हुन्छ। अब पब्लिकले केही बिगारेको सानो थिएन, पब्लिकले केही बिगारेका छैन। साँच्चै भन्यो भने केही बिगारेको नोक्सानी पुर्याएको छैन। यो चाहिँ सन्देश जाओस् भनेर भनेको है सरकारलाई खाना पऱ्यो। कम्तीमा चाहिँ 2-4 लाख रुपियाँ चाहिँ खर्च गरेर सेफ ट्याङ्क बनाउन सकिन्छ। 14 सकेमा पैसा चाहिँ गरेर हुन्छ यस्ता कुराहरू। अहिले त्यो चाहिँ दिशा पिछा जम्मै त्यही जोडिदिनु जम्मै यहीँ पानी नपरेको बेला त भय गरेर आउँछ, पानी परेको बेला त कति त्यस्तो अवस्था छ। तसर्थ यिनै कुरा राख्यो हस्ताले। अनि मलाई लागेको छ अगाडि हाम्रो उद्योगजीले भन्नुभएको थियो वडाले यस्तो खालको सिफारिस गर्यो भनेको छ, तर वडाले त्यसरी पुनर्निर्माण गर भनेर सिफारिस गरेको छैन। त्यो कुरा होइन, वडाले पुनर्निर्माण गर। ज्येष्ठ असारको 2060 दिनभित्र कति टस नस बनायो। मूल कारण जलवायु परिवर्तनको हो। यसको हामीले कन्ट्रोल गर्न सकेनौँ, यसको चाहिँ पालना गर्न सकेनौँ। खालि विकास भनेर डोजरको राजनीति। अब हामी पनि जनप्रतिनिधि डोजर लिएर गयो थाहै हुँदैन। अहिले त्यहाँ खनिसक्छ अनि बल्ल भन्न आउँछन् कि डोजर लाने बेलामा पनि भन्न आउँदैन। यो कथाको कुरा पनि छ यहाँ कसैलाई चाहिँ। हामीले त्यो अनुपयुक्त ठाउँमा डोजर लगाएर बाटो खन्न केही गर्न हामीले दिएका छैनौँ। तथापि त्यो काम सकिन्छ अनि बल्ल उजुर गर्न आउँछ। के उजुर गर्न आउनु मान्छे डोजरमा त यस्तो गर्नु किन उसलाई फाइदा काम सिद्धिएपछि उजुर गर्ने। त्यसकारण अब हामीले सिङ्गो एउटा फेवाताललाई मध्यनजर राखेर यसलाई जोगाउँदा हाम्रा सबै बस्तीहरू पनि जोगिने भयो, वन पनि जोगिने भयो र यसलाई चाहिँ पर्यटकीय हिसाबले अब
पत्रिका रोडाले सहितको तर जति हामी गरे पनि अहिले त विकास परिसक्यो अब यही बेला कसैले नै हेर्दैन तपाईँको अघि देवका सरले भने जस्तै 6वटा जालीमा वडा नम्बर 22मा तपाईँको 27वटा चाहिँ अहिले ठुलो पहिला गयो घर तानिया छ कसैको घर पुर्या त्यो शान्ति स्तूपबाट हेर्नुहुन्छ अब कुनै कुरा हामीले खनेर लिइरहेको छौँ भनिन्छ नि त्यो ठुलो पानी पऱ्यो मसिनो पानी 3-4 दिन पऱ्यो अनि ठुलो पानी पऱ्यो स्याप एकदम हिरालो बगिरहेको पुराना छोत्रा रुखहरू त्यहाँ बसिरहेको जरो चाहिँ सुकिया त्यहाँ पानी परेको त्यसले चाहिँ बगिरहेको अलिकति सूक्ष्म चाहिँ रूपले हामीले यसलाई अनुसन्धानै गरेर जानुपर्छ खालि हामी चाहिँ एउटा सैद्धान्तिक बाटोबाट मात्रै हेरेर यस्ता कोसिस गरेर मात्रै हाम्रो ताल पनि जोगिँदैन परिजन जोगिँदैन होइन खालि पानी 365 दिन खाने यस्तो राम्रो चाहिँ निलो हुन्थ्यो यही ठुलो बाढी आएको बेला गाडीमा हालेपछि घर ल्याएपछि च्याट छ उहाँ त मभन्दा धेरै काम छ सायद मेरो उमेरको मान्छे यो रत्न मन्दिर नबनाउँदै म यहाँ आएर बसेर पढेको मान्छे हो यो रत्न मन्दिर राजा महेन्द्रको पालामा बनेको त्यहाँ त्यो सुर्की कुट्दै थिए कि यस्तो स्वच्छ पानी त्यस्तो निलो पानी आज यो अवस्था किन आयो भन्दा हाम्रो विकासले जनघनत्वले अनि कसैले पनि म लाग्थ्यो बाबा मेरो पालाका मान्छेले त एउटा बाटो बिग्रियो भने दौडिहाल्थे म 10 वर्ष बाटोको अध्यक्ष भएको मैले कालो झोलाबाट एउटा छाता बोकेर हिँड्थेँ आज पनि मैले भने मेरो साथीहरू मोटरको बाटोको हुँदा छ बिल बुझेपछि ताप छेडिहाल्दछ अनि आगो बजेको आउँछ अनि बल्ल निस्किन्छ यति मात्रै जाने बेलामा 2टा ढुङ्गा हाल्दिनु माटो बस्छ के ल्याउनु पर्छ बाटो है यस्ता यावत कुराहरू हामीभित्र पनि अपनत्व कम छ यो सरकारले ल्याएको सरकारले बनाउँछ यो बाटो यस्तो गर्छ अपनत्व जनतामा चाहिँ छैन प्रकृतिलाई हामीले त्यसरी बुझ्नुपर्छ बुझ्ने कुरामा यहाँ धेरै कयौँ प्रतिवेदनहरू रिपोर्टहरू फेवामा पढ्न पाइन्छ कार्तिक सरले एउटा थप्दै हुन्छ त्यति मात्रै फेवातालाई खोजेर हेर्नुभयो भने थुप्रै प्रशस्त रिपोर्टहरू पाइन्छ यो धेरै रिसर्चहरू पनि भइरहेछ त्यहाँ थप आवश्यकता मैले देख्दिनँ तर के हो त भन्दाखेरि चाहिँ जहाँसम्म इम्प्लिमेन्टेसनको पार्ट हो त्यो एकदमै कम हुन्छ हामीले उठान गरेका छौँ इस्युजहरू पहिचान गरेका छौँ प्रशस्त रूपमा बहसहरू पनि गरेका छौँ तर इम्प्लिमेन्टेसन पुवर त्यो क्षेत्रमा हामीले सोच्नु पर्यो त्यसको कारणले गर्दाखेरि अब इम्प्लिमेन्टेसन पुवर हुँदै गर्दाखेरि के हुँदो रहेछ त भन्दाखेरि जब हाम्रो यो एकदमै महत्त्वको स्रोत जसले हामीलाई फाइदा दिइरहेको थियो त्यसलाई हामीले उचित तरिकाले व्यवस्थापन नगर्दाखेरि त्यो डिजास्टर बन्न सक्छ काठमाडौँको बागमती हेर्नुहोस् न त्यो आफैमा पवित्र ठाउँ हो अहिले के भइरहेको छ अहिले एउटा म्याडमले भन्दै हुनुहुन्थ्यो मैले फेवाताल हेरेर गीत गाएर त्यत्रो भ्यालु थियो अहिले काठमाडौँको बागमती हेरेर कसले सास राम्रो खेल्छ र मैले उहाँलाई धेरै पहिलेदेखि चिन्छु उहाँ एउटा नेपालभरिकै वाटरसेड म्यानेजमेन्टमा सबभन्दा पुरानो एक्सपर्टको रूपमा हुनुहुन्छ उहाँले धेरै प्लानहरू बनाउनु भएको छ र मैले उहाँको प्लानको इन्सेप्सन रिपोर्ट पनि हेर्ने मौका अध्ययन गर्ने मौका पाएको थिएँ उहाँले एकदमै एक्सलेन्टली सबै डिटेल्सहरू कलेक्सन गरेर बडा मेहनत गरेर सबै चिजहरू प्रब्लम्सलाई राम्रोसँग उजागर हुने राख्नुभएको छ र प्रेस्क्रिप्सन पनि अलमोस्ट त्यसलाई इम्प्लिमेन्ट गर्न सक्यो भने काफी नै छ छुटेका छन् पक्कै कतिपय यत्रो कम्प्लेनहरू आयो तर ती सबै छुटेका चिजलाई एकोमोडेट गर्ने डोर उहाँले राखिदिनुहुन्छ ती कहीँ न कहीँ इम्प्लिमेन्ट गर्दै जाँदा ती समाहित हुन्छन् समेटिन्छन् र प्लान राम्रोसँग इम्प्लिमेन्ट हुन्छ आज प्लान सच यस्तै हुने हो त्योभन्दा अर्को खालको प्लान हुँदैन भेरी नाइस प्लान कृष्णजी यहाँका सभापतिज्यूहरू हुन त पुण्यज्यूहरू अलि पछि आउनुभएको सभापति भनेर है कहाँ त्यो ताल कुकुर कराएर हिँड्ने फुर्सद छ र अहिले मान्छेको घरमा धारो छैन होइन घरमा पुग्ने बाटो चाहिँ यस्ता समस्याहरू थिए अहिले त कमसेकम इन्भाइरोमेन्टल सिस्टममा धेरै अगाडि आएको छ नि यो भूमिका मात्रै भयो मैले हेर्दाखेरि के भने ताललाई 2टा फोकल पोइन्टबाट हेर्नुपर्छ जस्तो लाग्छ एउटा तल्लोबाट एउटा माथिबाट तल्लोबाट भन्नाले हामी जस्ता आउने टुरिस्टहरू है जस्तो हामी भन्नाले हुन त हामी काशीकै हौँ यी प्रदेशका हौँ लेकको हामी एउटा उपभोक्ता नै हौँ र पनि ठ्याक्कै लेकको क्याचमेन्टभित्र छैनौँ नि बाहिर अरू पनि टुरिस्टहरू आउँछन् उनले हेर्दाखेरि एउटा इम्प्रेसन बन्नु पऱ्यो भने माथिका कोर उपभोक्ताले हेर्दाखेरि अर्को इम्प्रेसन बन्नुपर्ने हुन्छ त्यसले गर्दा डाउन स्ट्रिममा मैले अघि यहाँ हाम्रो गुन्नेजीसँग मैले सोद्धाखेरि मलाई अलिकति यो दिमागमा चढाएको थियो र यी कुराहरू प्लानमा पनि परोस् भन्ने जस्तो लाग्थ्यो तल्लो फेजमा चाहिँ नि डिमार्केसन सेनिटाइजेसन र ब्युटिफिकेसन यी 3वटा चिजलाई मैले हाइलाइट गर्न पाएको थिएँ
पहिला पनि मैले यो सजेसन राखेको थिएँ। अब हुन त यो प्लानमा कृष्णजीले ठ्याक्कै राख्न अब अलिकति वे आउट मिलाउनुपर्छ होला, यो कुराहरू स्कोप गरोस् त्यसले है। तलबाट हेर्दाखेरि चाहिँ ल है तालको एकदम संरक्षण भइरहेको छ, तालको जग्गा छुट्टियो अब होइन भनेर चाहिँ डिमार्केसनले भन्ने हो। ब्युटिफिकेसनले चाहिँ सट्टा भयो न वाकिङ ट्रेलहरू हुनु, ग्रिनबेल्ट सेलिब्रेट होस् अल एलोन होइन, हेर्दाखेरि रमाइलो होस्, यो पनि भइरहेछ भन्ने हो। अर्को पानीको क्वालिटी हुँदै गएको देख्दाखेरि ल तालमा संरक्षणको एउटा चाहिँ चेन्ज आउन लाग्यो है भन्ने साइकोलोजी सबै स्टेक होल्डर्स, अरू एजेन्सी, पोखराको टाउनसिपमा बस्ने मान्छेहरूमा पनि त्यो एउटा फेवाप्रतिको प्यार र मोहब्बत बढ्दै जाओस्। अनि मनिष दाजुले राखिसकेपछि त पूर्णता भएको छ। अब मैले जति बोल्यो अर्थशास्त्रमा चाहिँ एउटा सिद्धान्त छ, धेरै बोल्दै बोल्दै गएपछि त्यति राम्रो गर्दैन, त्यसैले म छुट्याउन मात्र चाहन्छु। र पहिलो कुरा कहिलेकाहीँ अलि बढी चाहिँ लाइमछाने आयोगको प्रतिवेदन अलिक चर्चा पनि पायो, त्यो पाउनुमा एउटा बुदा थियो। त्यहाँ म सरलाई आग्रह गर्न चाहन्छु, उहाँले मिहिनेत गर्नुभएको छ, प्रेर गर्नुभएको छ, डाक्टर सरलाई चाहिँ म धन्यवाद दिन चाहन्छु। तर हामीले के लेखेका थियौँ भन्दा यो सबैको समस्याको हल गर्ने हो भने अधिकार सम्पन्न फेवा प्राधिकरण निर्माण गर्नु पर्यो भनेर हामीले राखेका थियौँ। त्यसलाई अलिकति बढी जोड दिन फेरि आग्रह गर्न चाहन्छु। त्यहाँ लेखिएको पनि छ हाम्रो महत्त्वपूर्ण बुदामध्येमा चाहिँ हामीले चाहिँ लामिछाने आएको प्रतिवेदनमा यहाँको पनि अब हल्कुम भ्यालीमा प्रोजेक्ट रहने गरी यो अधिकार सम्पन्न प्राधिकरणको कार्यालय रहने गरी त्यस पछाडि अहिलेसम्मका प्रतिवेदन त्यो जति पढ्यो त्यो प्रतिवेदन त्यति नै पढौँ जस्ता छन्। त्यो आइयुसिएनको प्रतिवेदन होस् या जाइकाको प्रतिवेदन होस् या अरू यति धेरै प्रतिवेदनहरू छन्। र मैले कहिलेकाहीँ भन्ने पनि गरेका थिएँ, लाइमछाने आएको प्रतिवेदन पनि सबै प्रतिवेदनको साह हो है, बिक्यो भन्दा पनि धेरै बिक्योहरू चाहिँ त्यसैले यति धेरै प्रतिवेदनहरू छन्। ती सबै प्रतिवेदनहरू दराजमा करिब थन्किए। समयले लाइमछाने आएको प्रतिवेदनको अदालतले सर्वोच्च अदालतको नजर पर्नाले अलिअलि चर्चित भयो। प्रतिवेदनहरूको आधारमा अधिकार सम्पन्न एउटा प्राधिकरण बनाएर र त्यो पनि संरक्षणको एक्सनसहित। अब अहिले कुरो पनि आयो, हाम्रो एकजना मात्रै वडाध्यक्ष दाजु यहाँ हुनुहुन्छ, वडाध्यक्षले यसो गर्नुभयो फलानाले यसो गर्यो भन्ने छ नि, करिब फेवालाई हाम्रो मुटु हो भन्ने सोचेर कसैले सिफारिस गरेर रहेछ भने पनि फेवाको जलाधार क्षेत्रलाई अप्ठ्यारो गर्ने गरी त्यो यसो रातो कलमले चाहिँ लगाउने खालको चाहिँ होइन, हुँदैन भन्न सक्ने, रोक्न सक्ने माननीय हुन्। या अहिले हाम्रो वडाध्यक्षले चाहिँ एकपल्ट चाहिँ यसो नम्बर देखाउनु भएको थियो अरे कसैलाई, मैले यहाँ स्मरण गर्ने, सम्माननीय हुनु अहिले बालवाला। यो त धनाधन चाहिँ फेवातालमा टिपर आतङ्क चाहिँ यहाँ जलाधार क्षेत्र पुगिरहेको छ, सम्मानित होइन, छोडिदिनु भनेर आउँछ अरे भन्ने पनि सुन्नमा आएको छ। त्यसैले त्यसलाई पनि रोक्न सक्ने भन्नुहोस्, यो आग्रह गर्न चाहन्छु। यसलाई अलिक थोरै मिहिनेत गर्नुको लागि चाहिँ म निवेदन गर्न चाहन्छु। मूलमा संरक्षणका योजनाहरू पुर्याउन सक्दैनौँ या मूल सफा नगरिकन, हाम्रा बुढापाकाले पनि भनिरहेको थियो मूल सफा नभई त खोलो पनि सफा हुँदैन, ताल पनि सफा हुँदैन। त्यसैले मूल सफा गर्ने योजना जलाधार क्षेत्रका संरक्षणको लागि त्यो पनि सिरानबाट सफा गर्दै आउनुपर्छ। त्यो कस्तो भयो भन्दा अस्ति समयले चेकड्याम बग्नेभन्दा 2 दिन अगाडि मात्रै म पुगेको थिएँ, हामीले हेऱ्यौँ अनि हामी फर्केर आयौँ, बग्यो। त्यो बग्नुमा पनि एउटा मात्रै के कारण छ भन्दाखेरि पहिला त माथिबाट चाहिँ हामीले चाहिँ जति जहाँबाट चाहिँ मूल हो त्यहाँबाट चाहिँ सफा गर्दै आउनु, त्यहाँबाट सानो चेकड्याम बनाउँदै आउनुपर्ने तमा त्रुटि बनाइरह्यो प्राविधिक रूपमा चाहिँ जस्तो लाग्छ मलाई, म प्राविधिक नभएको पनि। दोस्रो सिन्टेक्स बेसिक साइडको चाहिँ चेकड्याम कहाँ बनाउने, भिरमा या हुम्पा होइन, यो समथर भूभागमा ल्याएर त्यो पनि पोखरी कृत्रिम पोखरी जस्तो बनाउनुपर्छ भनेर जाइका र आइयुसिएनको लगायतको रिपोर्ट पनि उल्लेख छ, त्यो पनि फलो गरिएन क्या सर हामीले। त्यसले गर्दा चाहिँ सल्ल बगायो। त्यसले अबका दिनको संरक्षणको योजनामा कमसेकम मूलबाट चाहिँ सुरु गर्दै चेकड्यामहरू निर्माण गर्दै या चाहिँ खोला खोल्साहरूमा चाहिँ आदरणीय होमन दाजुले चाहिँ यति राम्रो चाहिँ योजनाका साथ हिजो जलाधार क्षेत्रको चाहिँ संरक्षण भएको थियो, त्यो योजनाहरूलाई हामीले मूर्त रूप दिने गरी
त्यहाँको परम्परागत खेती प्रणालीलाई चाहिँ अब हामीले चाहिँ थोरै विस्तारित गरेर चाहिँ बागवानी या चाहिँ होइन अरू पशुपालन या चाहिँ नगदी बालीको रूपमा चियाको लागि एउटा प्याकेज आउनु पऱ्यो सर। त्यहाँ छ धेरै, तर पनि प्रष्ट रूपमा अझ सरले चाहिँ प्रतिवेदन बनाउँदाखेरि चाहिँ जति सबैले बुझ्ने भाषामा, ठिक छ, एउटा तपाईँहरू प्राविधिक रूपमा एउटा बनाउनु अझै सबैलाई बुझ्ने भाषामा भयो भने संरक्षण गर्ने बेलामा पनि के हुनु पऱ्यो किन सर भन्नुहुन्छ भने अपनत्व भएन भने यो योजनाले मलाई यति फाइदा गर्छ भन्ने भएन भने जलाधार क्षेत्रका सरकारवालाहरूलाई चाहिँ त्यसले चाहिँ वास्तवमा यो मेरो योजना हो, मैले संरक्षण गर्नुपर्छ भन्ने दायित्व। हामीले कहिलेकाहीँ भन्ने गर्छौँ ए बाटो भनेर भन्छौँ, बाटो बनाउने क्रममा डोजर आतङ्क जस्तै बन्यो भनेर हामीले भन्छौँ। तर हामीले फेरि त्यसमै के थपिदिनु पऱ्यो भने वातावरण मैत्री बाटो, एउटा वातावरण मैत्री बाटो निर्माण गर्ने, त्यो एउटा नमुना बाटो बनाउने भनेर राखिदिनु पऱ्यो क्या। र फेवा तालको जसरी लेक साइड र अहिले बैदान र चाहिँ यो डेम साइडमा लेक साइड बनाएको छ, त्यो क्षेत्रमा वातावरण मैत्री बनाएर पर्यटकीय क्षेत्रको सबैभन्दा हब बनाउने भनेर गयो भने त उहाँहरू आशावादी पनि भएर त्यसको संरक्षणमा लाग्नुहुन्छ नि। अध्यक्षज्यूलाई चाहिँ विशेष गरी सभापतिज्यूलाई अनुरोध गर्न चाहन्छु, धेरै प्रतिवेदनहरू, धेरै अन्तर्क्रियाहरू, धेरै छलफलहरू, धेरै एक्सन प्लानहरू सँगै दराजमा थन्किए। यसपालिको योजना, यसपालिको मेहनत र हजुरहरूले जसरी चाहिँ बडै पिक्से गरेर अन्तर्क्रियामा म पनि गएको थिएँ आमन्त्रित सदस्यको रूपमा, उहाँले मलाई पनि निमन्त्रणा गर्नुभएको थियो र म पनि पुगेको थिएँ। र साँच्चै अहिले अब त के हुन्छ, अब यो युग संरक्षणको युगको रूपमा चाहिँ विकास भएको छ। त्यसैले अब केही त हुन्छ भन्ने आशावादी छन् संरक्षण क्षेत्रका र सिङ्गो पोखरावासी र सिङ्गो नेपालका र संसारकै प्रकृति प्रेमीहरू आशावादी भएको बेलामा चाहिँ यी एक्सनहरू चाहिँ कार्यान्वयन भएर अगाडि बढुन्, यही शुभकामना, यही आग्रह साथ हुन्छु। जस्तो तालिम ब्युटिफिकेसनमा त्यो जोइन गर्ने हो कुनै पनि आवश्यकता छैन। अस्ति ब्युटिफिकेसनका पनि हेर्नुभयो, हामीले तल्लो बेल्टमा ताललाई कसरी संरक्षण गर्नुपर्छ, अहिले तालको ब्युटिफिकेसन के गर्नुपर्छ भन्ने कुरा गरेका छौँ। र यसमा सबै कन्स्ट्रक्सनका कामहरू छन्। अर्को मिनी लेकको कुरा पनि छ, कन्सेप्सन भनेको, किनभने अहिले उहाँहरूले उठाउनु भएको छ मिनी लेक नभई त्यो सानसाना यो पनि कुनै मेयरले गरे होइन विचार, वन मन्त्रालयले दिएको, यहाँ वन मन्त्रालयका मालिकहरू हुनुहुन्छ, वन मन्त्रालयले दिएको कुरा हो। त्यसैको आधारमा त्यतिखेर बनाएको त्यसको चाहिँ लेक क्लस्टर भन्ने एउटा ऊ छ, त्यसैको आधारमा बनाएको। किन गाली गर्ने, आफ्नो मन्त्रालयले त्यो बनाएर दिने अनि अहिले गाली गर्न पाइन्छ होइन नि, भएन ठिक भएन अहिले राम्रो भएन भन्ने त विषय होला, त्यो गर्ने हुँदैन भन्ने कुरा एकदम भेटेको। त्यो किन ल्याएको, त्यसले WWFकै सहयोगमा भए पनि वन मन्त्रालयले बनायो। लेक क्लस्टर भन्ने एउटा पुस्तक छ, त्यसै पुस्तकका आधारमा यो कार्यान्वयन गर भनेर मेयरलाई पनि दिँदैन। अनि भन्दा कहाँ पुग्ने गर्दा अर्कालाई गाली गरेर हुन्छ दोस्रो। हाम्रो उसले वन अध्ययन संस्थानको साथीले धेरै कुरा भन्यो, माथि होइन तल पनि हुन्छ, समुद्रमा पनि सफा गरिन्छ नि त, माथि पहाडै सफा गर्दा हुँदैन, समुद्रमा पनि सफा गर्ने बाटो त खोज्नु पऱ्यो नि त। त्यसो भएपछि लेक क्लस्टर एउटा अर्को मिनी लेक बनाउनुपर्छ। मिनी लेक बनाइसकेपछि त्यो मिनी लेकमा माथिका बोल्डरहरू सबै कुराहरू जम्मा हुन्छन्। 1 वर्ष वा 2 वर्षमा झिकेपछि त्यसका 3टा फाइदा हुन्छ। के हुन्छन् त भनौँ भन्दाखेरि एउटा सेरामिक्स बनाउन सकिन्छ, त्यसलाई छान्ने गर्ने र एउटा बोल्डर बनाउने, घर बनाउन, कङ्क्रिट बनाउन सहरमा बेच्ने, अर्को सेरामिक्स बनाउन मसिनो कुराहरूले भाँडा बनाउने कुरा कि इन्डियाको किन्नुपर्छ। हामीले त्यसैलाई एउटा प्रमोसन गरेर अगाडि बढाएको छ। किन भन्नु टेक्निकल त हामीसँग छ नि, हामी कुरा त यहाँ हो नि, वृक्षारोपण गर्ने त्यो वृक्षारोपण ठुलो भइसकेको गर्छ कसरी राख्ने त्यो पनि म्यानेजमेन्ट त्यो मन्त्रालयले गर्नु आफ्नो आफ्नो विषयमा गर्छ। तर यो योजनामा एउटा इन्टिग्रेटेड प्रोजेक्ट सञ्चालन गर्ने एउटा बागमती शक्तिशाली आयोग जस्तै आयोग चाहियो। सबभन्दा पहिला कुरा मेयर होइन, सभापति होइन, अर्को होइन, एउटा विज्ञ भएको एउटा नियन्त्रण गर्ने टिम भएको हुनु पऱ्यो क्या, अधिकार सम्पन्न हुनु पऱ्यो। उसलाई पनि मागोस्, मेयरलाई पनि भनोस्, सरकारलाई पनि भनोस्, सबै कुरा भनोस्, विदेशसँग ल्याउन सकोस्, विदेशीहरूसँग पनि ल्याउन सक्ने गरी एउटा विदेशीहरूसँग कुराहरू पुर्याइदिने प्रदेश सरकारलाई जिम्मा दिएको भने सुन्नु सब घटना क्या कानुन दिँदैन भनेको लिगल स्ट्याटस मिलेन। 300 मिलियन डलरको कुरा भएको थियो। यहाँको हाम्रो अहिलेको ताल सम्बन्धी लिगल प्रोसेस नमिलेका कारणले त्यहाँ भनेपछि यस्ता धेरै घटनाहरू
त्यो शक्ति सम्पन्न भयो र लिगल प्रोफेसनल क्या राम्रो बनाउन सक्यो भने यसलाई बनाउन सकिन्छ। त्यस कारणले तपाईँले माथि बनाएका राम्रा कुरा छन् एकीकृत गर्नुपर्छ। एजुकेसनमा चाहिने जग्गाको बारेमा गुरु योजना बनायो भने तालको सीमाङ्कन गर्यो भने त्यो भित्रबाट जग्गा कस्ता छन् त्यो खोजेर दियो भने मसँग त्यो आयो तपाईँहरूसँग माथि ओभरअल के अरे जलाधार क्षेत्रको म्यानेजमेन्ट प्लान भन्ने त्यो प्लान तलको हाल्नुहोला उताको म्यानेजमेन्ट प्लानहरूलाई एउटा एकीकृत बनाउनुपर्छ। मैले त्यो दुइटै सचिवहरूलाई भनेको छु, म पनि प्रेसक्रिप गर्छु त्यो दुइटा एकै ठाउँ राख्ने भनेर वन मन्त्री वन सचिवलाई पनि भूविकास सचिवलाई पनि भनेको छ। त्यस कारण यसलाई एउटा ढङ्गले लगेर यो वर्षमा त के होला अर्को वर्षबाट बजेट कन्टिन्यू आउने गरी वा एउटा अथोरिटी मैले त्यो अथोरिटी लिगल पनि ऐन पनि संशोधन गरेर पनि बनाएँ। त्यही हिजो 39 सिमसिमे राखा पाला बनाएँ, अहिले पनि राखेर केही काट्न पनि पाइन्न, बोक्न पनि पाइन्न, लिन नि पाइन्न, त्यस्ता कुरा पनि हुन्छ नि। आवश्यक कुरो भने त्यसले त्यो प्रयोग गर्न सक्छ तरिकाले हैन, यति संवेदनशील तरिकाले यी कुराहरू आउँछन् भन्ने त्यति साह्रो अपेक्षा गरेको थिएन। किनभने समयले साथ एउटा क्लोजिङको बेला छ, यो धेरै व्यस्त पनि हुनुहुन्छ होइन, आर्थिक वर्षको क्लोजिङको बेला छ। अब पानीले पनि साथ दिएको छैन, विभिन्न कारणले यति होला भन्ने सोचेको थिएन। मैले अपेक्षा गरेँ भन्दा राम्रो कार्यक्रम भएको महसुस गरेको छु। अब यो फेवातालको जलाधार क्षेत्रको बारेमा कुरा गरिरहँदाखेरि धेरै कुराहरू जोडिएर स्वाभाविकै हो। तलका डाउन स्ट्रिमका कुरा नि आछन्, अपर स्ट्रिमका कुरा नि आछन्, तलका डिमार्केसनका कुरा नि आछन् र यो समितिलाई को कार्यभार के हो अथवा कार्यादेश के हो भन्ने कुरालाई छोडेर अरू कुरा पनि आछन्। हामीले सरकारवालाहरूसँग छलफल गरिसकेपछि उहाँकी डाक्टर के कार्कीको टिमले जुन बनाएको त्यो क्षेत्रको गुरु योजना भनौँ न एक किसिम, अब हामी कसरी जाने, के गर्दैछौँ हामी त्यहाँ संरक्षणको बाटोमा भन्ने बारेमा उहाँहरूले ठुलो होमवर्क गरेर ल्याएको विषयमा त्यसको सुझाव सङ्कलन गर्नका लागि मैले सुरुमै पनि त्यो कुरो भनेको थिएँ। त्यो कार्यक्रम आयोजना गरेको मूलत त्यही सेरोफेरोमा छ, केही कुराहरू बाहिर गएको पनि महसुस गरेको छु। र जिम्मेवार साथीहरू सबैले फेरि दोषै लाउने मात्रै कुराले पनि यो फेरि यो हुँदैन, एक्लै अर्कालाई दोष लाउन सजिलो हुन्छ। तर म जिल्ला समन्वयको प्रमुखको नाताले के गरेँ भन्ने कुरो मलाई सोचिनँ भने त्यो अर्थ छैन। त्यसो भएर हामी सबै जिम्मेवार व्यक्ति हौँ, यहाँ उपस्थित जति हुनुभएको छ सबै जिम्मेवार व्यक्तित्वहरूलाई हामीले बोलाएको हो। अब यहाँ धेरै इस्युहरू उठिराख्दाखेरि अब एकीकृत गुरु योजना अथवा एकीकृत योजनाका बारेमा शङ्का पैदा गर्छ। हरियो वन भनेको छ, अर्को संरक्षण क्षेत्र के भनेको छ होइन। अब विभिन्न खालका कार्यक्रम जाने, आफ्ना तालले काम गर्ने, खास काम नहुने, फेवाताललाई बेच्ने होइन, काम नहुने भन्ने तरिकाले पनि कुरो आएको छ, स्वाभाविकै हो। अर्को संरक्षणका कुरा हामी त्यो कथा मात्रै हो, साँचो कुरो हो। हामी भन्ने गर्छौँ नि गाउँ गाउँमा बाटो, फेवातालमा बाटो, यही रहिरहने हो भने छैन। अहिले पुण्य सरले भन्नु बाटो नि खन्न पऱ्यो, स्वाभाविकै हो। बाटो खन्नै पर्छ, बाटो अहिलेको जमाना बाटो नखनेर हुन्छ र, बाटो त पुर्याउनै पऱ्यो। बाटो खन्दाखेरि बाटोको संरक्षणको बाटो सँगसँगै लैएन, सडक पाखा संरक्षणदेखि लिएर त्यसलाई ढल निकासदेखि लिएर होइन त्यो व्यवस्थित तरिकाले गरिएन। र कहाँ बाटो आवश्यक हो, घर घरमा लानु पर्ने हो कि खोलमा लानु पर्ने हो कि गाउँमा लानु पर्ने हो कि यसलाई एनालाइसिस गरियो। अब बाटो लगेर मात्रै पहिरो आएको भन्ने कुरा नि कता फेरि मलाई पनि भनौँ न धेरै कारण त यो होला। हिजो बाटै नगएको ठाउँ पहिरो, हाम्रो पहिरो भन्ने छ मास्टरको 31 सालमा हो कि आइन्छ, त्यतिखेर बाटोको कल्पनै थिएन, त्यहाँ भयङ्कर पहिरो गयो। त्यसो भएको हुनाले विकासमा विनाश पनि भएको छ। त्यो एउटा बाटो हो, त्यो बाटै नखन्दाखेरि पनि हाम्रो यो के छ, पानी डलो देख्नु भएको छ नि त। हर्पन खोलो ठुलो पानी भएर आउँछ, अँधेरी खोलो गडगडाएर जम्मै भत्काएर आउँछ, अनि त्यो भत्काएको मेटेरियल जति जम्मै केले बोल्छ, हर्पन खोलाले बोल्छ। भएको त यही हो नि। अनि त्यो हर्पन खोलाले घुचेडेर ल्याएको माटो जति फेवातालमा आउँछ। अनि हिजो कति सयमा रोपनी थियो, अहिले कति सयमा आइयो। पुण्य सरले होमवर्क गर्नुभयो यो क्षेत्रफलको बारेमा, म अहिले नबोल्नु होइन, उहाँको अधिकार क्षेत्रको बारेमा यो बोल्न पनि हुँदैन। तर हामी सबैको चासो के हो भने फेवाताल संरक्षण हुनु र हिजोका जस्ता भनौँ न विभिन्न कार्यक्रम भयो, विभिन्न योजनाहरू बन्यो, आयुषदेखि जाइकादेखि लिएर जिल्ला विकास समितिदेखि लिएर धेरैले होमवर्क गरे, तर बनेका फाइलहरू
थन्किए भन्ने कुरो छ नि। अब तपाईँहरू सबैको बल लिएर तपाईँहरूको सबैको क्षमताको सदुपयोग गर्दै यहाँहरूको सहयोग लिँदै अहिलेको यो जुन बनेको छ यसलाई राम्रो कसरी बनाउन सकिन्छ कृष्ण सरलाई फिडब्याक अझै हामीले कति दिन पर्ने हो त्यो दिउँ र यसलाई कार्यान्वयन गर्ने पाटोमा पनि ऐक्यबद्धता जाहेर गरौँ न। बैनवाल छेत्रीले गरेन त्यो प्रमुख हुँदाखेरि भन्ने तरिकाले नभइकन हामीले पनि पहल गरेनौँ भन्ने ठाउँमा हामी सबैले रेस्पोन्स लिने तरिकाले गइयो भने अहिले भनेका छौँ नि फेवाताल छ भने पोखराको गहना छ। पोखरामा के अरे नेपालमा आउने पर्यटक मध्ये उहाँ 11% त फेवाताल हेर्न मात्रै आउँछ न भाषण गरेको छ। फेवाताल सकिसक्यो 42 मिटर गहिरो फेवाताल अहिले 15 मिटरको एभरेजमा आइसक्यो 15-16 मा आइसक्यो। हालत त यो छ। अब पनि हाम्रो चेत नखुल्ने हो भने यसले सार्थकता पाउँदैन। हामी यता लाग्नै पर्छ। ऐन नियम भू संरक्षण ऐन 39 को नियमावली 42-43 होइन यसलाई समय सापेक्ष परिवर्तन गर्नै पर्छ। त्यसले मैले पनि पढेको छु त्यसले भनेअनुसार अहिले पर्याप्त पुग्दैन। त्यसमा जे व्यवस्था गरिहाल्यो नि ऐन र नियमावलीमा त्यसले मात्रै अहिले संरक्षणको पाटोलाई अहिलेको समय सापेक्ष हुँदैन। दिवाकर सरले के कसले उठाउनु भयो यो एकदम परिवर्तन गर्नुपर्छ। र यो फेवाताल जोगाउनको लागि हामी एक कुरा गरिरहेका छौँ भने अब अधिकार सम्पन्न प्राधिकरण बनाउने हो कि के बनाउने हो त्यता जानै पर्छ। महसुस नगर्यो भने के हुन्छ भन्ने कुरामा अब गाउँमा एकजनाको अब छोराको विवाह गर्न पर्यो अनि घर परिवार बसेछन्। छोराको विवाह गर्न पऱ्यो सुट त नयाँ त सिलाउनै पर्यो। अब के गर्ने होला पैसा अलि कमै छ आर्थिक अवस्था कमजोरै छ। अनि एकजना सदस्यले अथवा छोरीले सल्लाह बाबा तपाईँको विवाह गर्दाका सुट चाहिँ छँदैछ त्यो दराजमा राखिया छ त्यही चाहिँ लाए त भइहाल्यो नि दाइको विवाहमा किन उ गर्न पर्यो अर्को किन्न पर्यो र भन्ने सल्लाह दिएपछि हो के रे भन्ने कुरो भयो। सबैको सहमति भयो। दराजबाट सुट निकालेर नाप्दाखेरि छोरालाई नाप्दाखेरि 2 इन्च चाहिँ त्यो लामो हो। 2 इन्च लामो हो। असहमति के भयो भने 2 इन्च लामो भएपछि त 2 इन्च काटिदिए भयो। काटेर त्यसलाई व्यवस्थापन गर्ने भन्ने कुरो भयो। अनि दराजमा फेरि लगेर राख्नुभयो। राति सुत्नुभयो सबै। भोलिपल्ट विवाह छ। अनि त्यो छोरीलाई चाहिँ टेन्सन भएछ कि अब त्यो काट्ने त भनियो 2 इन्च काट्ने त भनिएको छ ठुलो भएको छ त्यो। अब बाबा यो व्यवहारले अलि टेन्सनमै हुनुहुन्छ। आमा त्यस्तै हुनुहुन्छ। यो कसले गर्छ र यो त मैले गर्नुपर्छ भनिन्। छोरी उठेर गएर सुट झिकिन 2 इन्चको चाहिँ काट्यो। छोरीले त्यो काटिहाल्यो। अनि उनी गएर सुतिन्। आमाको महत्त्व त के हुन्छ आमालाई कति टेन्सन हुन्छ त तपाईँ आमालाई महसुसै छ है। अनि आमा फेरि उठिन्। आमा उठेर फेरि राख्यो। बाउ चाहिँ आनन्द निधाए। भोलि गरे नि हुन्छ नि यो भने बाउ चाहिँ भोलिपल्ट उठेपछि ल त सुट ल्याउनु पऱ्यो भनेर नाप्दाखेरि 2 इन्च चाहिँ लामो भएको 2 इन्च छोटो भयो। अब फेवातालको बारेमा पनि अब जिम्मेवारको हो त नि भन्दा त्यो जिम्मेवारी बोध गर्ने निकाय त्यो भएन र सबैले सबै ठाउँबाट हात हाल्ने हो भने यो समाधान हुँदैन। यतातिर जानै पर्ने हुन्छ। अब हाम्रो नागरिक समाजको रामबहादुर सरले उठाएको इस्यु ध्यान आकर्षण भएको छ। त्यो बारेमा अब के गर्ने हामी सल्लाह गर्छौँ। अन्यथा नमान्नु होला। जाइका प्रोजेक्टले हाम्रो विजयपुर खोला भन्ने छ एउटा धेरै काम गर्यो। करोडौँ पैसा खर्च भयो। जाइकाले गरेको करोडौँ पैसा खर्च गर्यो तर त्यो असफल भयो। त्यो पैसा त्यत्तिकै त्यो माटोमा मिल्यो। नबाट कार्यक्रम ल्यायो। अहिले विजयपुरमा ड्याम अमरसर नजिकबाट हेर्नु हो सफल। अन्यथा नमान्नु। जाइकाले सोझै बान्नु लगाए नै गरेर ट्याक्क पर्खाल त्यस्तो बनाएर क्रेट भरेर काम गर्यो। तर त्यो खोलो बर्खामा कति इरोजन हुन्छ कति भन्नु मेटेरियल आउँछ कति त्यसले त्यसको वेग कति हुन्छ त्यसले कति खोदल्छ भन्ने कुरो अध्ययन नगरिदिकन कार्यक्रम गरियो। जम्मै डुबेर गयो। कहिले कहिले प्राविधिक कुराले पनि
त्यस्तो समस्या हुँदो रहेछ। यता हामी सबैले ध्यान दिउँ। जुन हाम्रो चारवटा ड्याम, हर्कुन खोलाको फिल्ट्रेसन ड्याम, अनि त्यसपछि अँधेरी खोला अथवा बेतेनी खोला र लौरो खोला, हामीले त्यतिखेर पनि भनेको। अब अहिले भन्दाखेरि यसले अब यस्तो कुरो गर्यो भन्नु होला। यहाँको मेटेरियल जुन प्रयोग गरिन्छ यो मेटेरियल गुणस्तर छैन, यो चाहिँ हुँदैन है भन्दाखेरि होइन। प्राविधिक ल्याब टेस्ट भएछ एकदम प्रदेश सरकारको वनले होइन त्यति वन मन्त्रालयदेखि लिएर होइन, अब महानगरपालिकाको समन्वयमा प्रदेशको पनि पैसा हो सर, एकदमै हो, एकदमै चाहिँ हामीले सोचेभन्दा बढी माथि हाम्रो माथि कुरा गरेर अस्ति हामी अँधेरी खोला हेर्न पाऊँ भने माथि त खसै छ, सोध्दै नसोचेको डाँडो खसै छ। त्यो क्यापेसिटी धान्न सक्ने बनाइयो एउटा कुरो। अर्को कुरो मेटेरियलको कस्तो प्रयोग गरियो, कुन तरिकाले गरियो त्यसमा नि होला। सबै साथीहरूलाई यो आह्वान गर्दै आजको कार्यक्रममा आएर महत्त्वपूर्ण यहाँको सुझाव दिनुभएको छ। यो सुझावका लागि जिल्ला भू तथा जलाधार संरक्षण समितिको प्रमुखको नाताले हार्दिक आभार व्यक्त गर्दै आजको कार्यक्रम चाहिँ यहाँै समापन गर्न लाग्छ। हस् त दर्शकवृन्द, फेवाताल संरक्षण गर्ने भनेर धेरै आयोग बने। कुनै आयोगले फेवातालको वास्तविकताको गहिराई र त्यसका आसपासमा रहेका बस्तीहरूको मर्म मूल्य मान्यता कहिल्यै बुझ्न सकेन। त्यसैले त आज पनि त्यही फेवातालको संरक्षण गर्ने भनेर सयौँ पटक सेमिनार, गोष्ठी र अन्तर्क्रियाहरू कार्यक्रमहरू हुने गर्छन्। हो दर्शकवृन्द, 42 मिटर गहिरो ताल अहिले 15-16 मिटर गहिरोमा सीमित बनेको छ। तालको जग्गा जमिनहरू हुने खानेहरूले मिचिराखेका छन्। दरबारका मलमूत्रहरू विसर्जन गर्ने संरक्षण स्थल बनेको छ। कोही बोल्न सक्दैनन्। यी तालको संरक्षणको बारेमा जति अन्तर्क्रिया गरे पनि कहिल्यै नसुध्रिने, परिवर्तन नआउने, तर यसको नाममा भत्ता खाइरहने, पचाइरहने कहिलेसम्म। हेर्दै रहनुहोला परिवर्तनन्युज.com। अहिलेलाई बिदा दिनुहोस्। म प्रकाश अधिकारी बिदा चाहन्छु। परिवर्तनन्युज.com। नमस्ते।